फेरि बाट आज काटी राख्न के आउँदैन थियो है अहिले मोटो बुन्न पञ्जा बुन्न मजा बुन्न सिके त्यहीमा खुसी छु एकदमै खुसी छु अझै तालिम दिन पाए हुन्थ्यो हाम्रो यो महिला सहयात्राले भन्ने त्यही चाहन्छु म भयो अब मतलब यात्रा है सुन्दै कति राम्रो के महिला सहयात्रा भन्ने बित्तिकै हामी सरले भन्नुभएको थियो महिला सहयात्राको बैठक मिटिङ हुँदैछ है भन्दाखेरि मलाई पनि एकदम जागरुक लाग्यो महिला सहयात्रा भनेपछि त अब केही न केही होला भनेर मैले मेरा साथी सदस्यहरूलाई जम्मा गरेँ अनि त्यस पछाडि 15-25 बस्न पाउनुहुन्छ भन्न सुन्दाखेरि मैले सबै मेरा आफन्तहरूलाई भने भनिसकेपछि एक टोलमा हामी 20 जनाको पहिला 15 जनाको सुरुवात भयो त्यस पछाडि 20 जनासम्म पुगेको छ मैले अनि हामीले जाँदा एक कति सालमा 65 सालमा हामीले महिला सहयात्रा बसेको थियो अनि उहाँबाट सिक्दै आयौँ महिला सहयात्रा भनेपछि यति सहज हुने रहेछ है अनि गाउँमै ऋण खोज्न जानु नपर्ने अलिक सानो व्यवसाय गर्नलाई घर उता महिला सहयात्राले ऋण दिनको लागि सहज भयो हामीलाई कसैको घर धाउनु परेन अनि त्यो ल्याएको पैसाले हामीले केही व्यवसायहरू गर्यौँ कसैले बाख्रा पाल्ने कसैले तरकारी खेती गर्ने गऱ्यौँ अनि यस्तो हुने रहेछ है यो महिला सहयात्राले ल्याएको पैसाले भन्दाखेरि हामीलाई फेरि अलिकति उत्सुक जाग्यो जागेपछि यो मैले आफूले सोचेको थिएँ कि उहाँसँग पनि कुरो गरेँ स्वेटर बुन्ने मागौँ है भने अनि स्वेटर बुन्ने मागे चाहिँ हुन्छ ल भन्नुभयो अनि स्वेटर बुन्ने उता त्यसलाई कर्मचारीलाई त्यो गऱ्यौँ रिक्वेस्ट गऱ्यौँ अनि उहाँ हेड अफिससम्म पुऱ्याइदिनु भयो होला अनि पुऱ्याइसकेपछि उहाँले हाम्रो निमन्त्रणालयले कि हामीलाई टोपी अनि मोजा अनि पन्जा घर हाल्ने अनि त्यस पछाडि हामी केही व्यवसाय गर्न चाहन्छौँ
हामी यो महिला सहयात्राले हामी केही अझै पनि 15 दिन सकेस मिनिमम पनि 15 दिन र हामीले गर्दिन पाए अझै कति खुसी हुन्थ्यो होला यो महिला सहयात्रामा सहयात्रा संस्थाले कति धन्यवाद दिन्थ्यो होला कति प्रचार प्रचार गरिदिन्थ्यो होला महिला सहयात्रामा यस्तो छ है भनेर कति सदस्य बढाइदिन्थ्यौँ होला अझै पनि हामी कति आभारी छौँ क्या धेरै छौँ कति खुसी छौँ कसैले घर हाल्न जानु नथ्यो कसैले बिट मार्न जानु नथ्यो होला कति खुसी छौँ अनि अझै पनि हामी केही व्यवसाय गर्न चाहन्छौँ हामी महिलाहरू कतै कतै गएर पनि हामी जागिर खान सक्दैनौँ कतै गएर व्यापार गर्न सक्दैनौँ कतै रोजगारी पाउँदैनौँ यही टोपी यही स्वेटरहरू बुनेर भए पनि हामी व्यवसाय फस्टाउन चाहन्छौँ यही भन्दै महिला सहयात्रालाई म धन्यवाद दिँदै म बिदा हुन्छु आफ्नो आफूले चाहिँ जोखिम उठाएर चाहिँ 5 दिनकोसम्म चाहिँ तालिमहरू प्रदान गर्ने गर्नु भन्नुभयो होइन त्यसलाई चाहिँ तपाईँहरूले बुझिराख्नु मनमा राखिराख्नु अनि त्यसलाई चाहिँ तपाईँहरूले पहिला आफूलाई गर्नु होइन तर तपाईँहरूको के ममा मात्रै सीमित हुन्छ भन्दा पनि मैले बजारसम्म पुऱ्याउँछु यिनी सामग्रीहरू मैले लिएर चाहिँ बेचेर चाहिँ 1-2 रुपियाँ मैले आम्दानी गर्छु सङ्घर्ष गरेको मैले यस्तो कुनै पनि तालिमहरू लिएको थिएन तपाईँहरूले चाहिँ